अब मैले चाहिँ खास यो चाहिँ नि कागती स्पेसल कागती पकेट क्षेत्र बनाउने सुरु गरे हो, तर कागतीले मात्रै चाहिँ जमिन नढाक्ने रहेछ, त्यस कारणले गर्दाखेरि मैले चाहिँ यहाँ चाहिँ आँप, लिची, कटहर, कफी, अम्बा यस्तै मिश्रित अब एभोकाडो यसरी चाहिँ नि मिश्रित खेती लगाएको छु। यो तपाईँको चाहिँ नि अहिले 7-8 वर्षमा लगभग चाहिँ 70 लाख बराबरको चाहिँ नि लगानी भइसकेको छ। यो अहिले यसको क्षेत्रफल चाहिँ 77 रोपनी एराउन्ड छ, लाउनै बाँकी पनि जमिन देख्नुभयो, लाउँदै गरेको लगाइसकेको 60-62 रोपनीमा छ, अब लाउन बाँकी अझै 16-17 रोपनीमा बाँकी छ। र यसले अब अहिले ठुलै आम्दानी भन्दा पनि अब सामान्य चाहिँ नि रोजगारी चाहिँ दिइरहेको छ, अब 8-10 जना कामदार दैनिक चाहिँ नि हाजिरामा 7-8 जना, मन्थली तलबमा मासिक तलबमा 2 जना यसरी चाहिँ नि चाहिँ यसले पालिरहेको छ। यो 9 रोपनीमा छ 50 बोट, अनि तल कागती बारीमा पनि छ 70-80 बोट, लगभग 5 वर्षदेखि फल्यो, अहिले 8 वर्षको भयो बिरुवा, फलेको हेर्दाखेरि केही छ यसको बिस उत्पादन राम्रै त्यति त राम्रै। यस साल फागुनतिर मैले ट्रेनिङ लिएको थिएँ, त्यसको यो काभ्रेबाट काठमाडौँबाट सर आउनु भएको थियो, उहाँहरूले हामीलाई 2 दिने ट्रेनिङ दिनुभएको थियो, त्यो नर्सरी चाहिँ यसरी स्थापना गर्नुपर्छ, यसको चाहिँ सबै उहाँहरूले नर्सरी मात्रै नभएर ब्याड राख्नेदेखि लिएर नर्सरी स्थापना गर्नेदेखि लिएर तपाईँको रोप्ने र यसको चाहिँ नि चाहिँ यो रोपिसकेपछि यसको चाहिँ काटछाट गर्ने सबै कुराहरू चाहिँ उहाँहरूले चाहिँ सिकाउनु भएको थियो, र यसको चाहिँ आम्दानी यति हुन्छ यस्तो हुन्छ भनेर भन्नुभएको थियो। त्यस्तो आम्दानी त हामीले खासै गाउँमा लिएको छैनौँ, केही 2-4 बोटबाट 2-4 केजी 8-10 केजी यसपालि थुप्रै बिक्री भयो गाउँको। अघिल्लो 80 सालमा हामीले चाहिँ 25,000 बिगा चाहिँ निशुल्क नर्सरीबाट वितरण गरि सकरण गरिसकेपछि कृषकहरू कति इच्छुक छ त कति रोप्नु भन्ने चाहिँ त्यति बेला अनुमानित भयो, र धेरै मागहरू पालिकाले चाहिँ खरिद गरेर यो दिक्तेल रूपकोट मजगढी नगरपालिकाभित्रको कृषकहरूलाई चाहिँ वितरण गर्ने कार्यक्रम चाहिँ राख्नुभएको छ। सेवा सेमुना अगाडिको थोरै भिडियो हेरेर यहाँहरूले पक्कै पनि अनुमान लगाइसक्नुभयो होला। आज हामी तार्जन राई र म चाहिँ दिक्तेल रूपकोट मजगढी नगरपालिका वडा नम्बर 14 बुई पादमको छिप्ती भन्ने ठाउँमा अगुवा कृषक श्री सुमन राई र सविता राईको S4 कृषि फार्म भिजिट गर्न गइरहेका छौँ, अन्य जानकारी फिल्डमा पुगेर दिनेछौँ। है माइला, हामी चाहिँ अहिले जैसखेत पुगेको अवस्था, ल जैसखेतबाट देखिने मनोरम दृश्यहरू हेर्नु होला। हाम्रो गन्थेम्पा मिदबाबुको गुवाली पनि जीर्ण अवस्था भइसकेको रहेछ, मौरे डाँडाको दृश्य अनि यो पारी देखिरहनु भएको मनोरम दृश्य चाहिँ बुइपा 14 दमकु गाउँको दृश्य हो। यहाँ हामी खेत घुम्दै घुम्दै छिप्ती जाँदैछौँ, बाटो अलिक अप्ठ्यारो जस्तो छ यो घारीले गर्दाखेरि। हामी अहिले सुमन र सविता राईको S4 कृषि फार्म तिलबारी बुइपादमको आइपुगेका छौँ। यहाँ तल केराहरू रोप्नु भएको रहेछ, के बोकेको यो केमिकल केलाई के ओ कागतीमा पनि किरा पर्छ र कस्तो किरा पर्छ? किटानहरू आउँछ, किटानहरू हटाउँछ। कति रोपनी छ यहाँ चाहिँ? 10% टर्नै छैन। कति रोपनी लगभग अनुमानित? यहाँ त के हो तपाईँ 13 रोपनी छ होला। यहाँ 13 रोपनी? यता उता टन्नै छ। माथि मलाई त्यति थाहा भएन, थापेको छु मलाई। ए तल यताउता चाहिँ 13 रोपनी हो। यो तलको के हो? पोखरी हो, माछा छ नि त कागतीलाई। यहाँ चाहिँ कुन माछा लाग्छ? ती हाम्रैबाट ल्याएको हो त्यो तिलापिया, खोइ देखिँदैन। सिमेन्टेडमा त राम्रो हुँदैन कि माछा? ए हे, त्यहाँ त फलेको रहेछ त है। त
त्यही किरा फार आउँछ भनेरै हानेको है त्यो औषधि चाहिँ, अरू त त्यो दानामा त लाग्दैन नि है। जङ्गल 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 गोडमेर गर्नुपर्ने पर्छ। कसको घरमा अहिले यो सुमन राई घर हो भैँसी? कहाँ छ राखेको छ घर त? घर त चिरिच्याट्टो छ। कहाँको मान्छे बसेको छ यहाँ? उयो ए खोइ त मान्छे छैन माथि। नमस्कार, सन्चै हुनुहुन्छ? यो अस्ति भर्खर किनेको सुमन राईको भैँसी हो, 110,000 होइन, 110,000 भैँसी है। यो चाहिँ राँगा हो, यो माउ है नान। दुध कति जति दिन्छ भाउजू? पाडा पनि मजाको रहेछ। पाडा कि पाडी हो? पाडी हो। 10 कुरा दुध दिने भैँसी हेर्नु त, मुर्रा जातको भैँसी जस्तो छ यो। मुर्रा जातको क्रस होला यो सायद, लाउरी भन्ने मुर्रा जातको हो क्या। मैला जातहरू फरक फरक हुन्छ नि त भैँसीको पनि। यता चाहिँ कागती रहेछ, कागती यहाँ सिँढी बनाएर कागती हेर्न जाने ठाउँ। अलिअलि यो घोडाइ नपुगेछ, मलहरू नपुगे जस्तो छ यसो हेर्दाखेरि। लाइ पनि लागेछ यहाँ, लठरम्म कागती चाहिँ फलेको रहेछ। तर कागतीको फेद्दैमा यहाँ चाहिँ कफी लाउनु भएको रहेछ। यो चाहिँ नजिक भयो, तर यो कफीलाई चाहिँ शीतल चाहिने हुनाले यसले चाहिँ छाया कागतीको छाया पारेर रोप्नु भएको रहेछ कफी। यो कफी चाहिँ विभिन्न जातको भए तापनि यसलाई चाहिँ प्रायः जस्तो लैयो, कागती यहाँ रोप्यो, यहाँ कफी रोपेपछि यसलाई प्रायः शीतल छायामा हुने हो कि यो कफीहरू चाहिँ। तर अलिक नजिक नै नजिक भयो डिस्टेन्स, यो करिब 4-5 मिटरको हुनुपर्ने, यो चाहिँ कति 2 मिटर जस्तो डिस्टेन्स राख्नुपर्छ। तर त्यसलाई छाया पार्नुपर्छ यो कागतीको छाया। कागती लटरम्म फलेको रहेछ। हेर्नुहोस् यो सुमन राई र सविताको कागती खेती एकदम लठरम्म फलेको छ, तर अलिक मल नपुगे जस्तो छ। त्यो अहिले त कागती खाने बेलामा भएको छैन अहिले अलिक। यो बिचबिचमा चाहिँ कफीहरू लानु भएको रहेछ, कफीको चाहिँ अलिक डिस्टेन्स नजिक भयो जस्तो लाग्यो मलाई। ठिकै छ, पछि अब हुन्छ, किनभने यो कफी चाहिँ झ्याप्प हुन्छ कि पछि, अलिक ठुलो भइसकेपछि झ्याप्पै हुन्छ अनि कागतीलाई डिस्टर्ब गर्छ। जस्तै यी हेर्नु नि, यो चाहिँ छेउमा रोपेको, यसलाई मल राम्रो नपुगेर यस्तो भएछ छेउमा। यहाँ यो अमला रहेछ, यो ठुलो जातको अमला होला सायद। यता अम्बाहरू सबै छ, यहाँ माथि खोर्सानी जस्तो छ, म त्यहाँ जान्छु अब। यो साइडमा चाहिँ चिउरी चिउरी रहेछ यहाँ अम्बा। ए नमस्कार भान्जा, के गर्दै हुनुहुन्छ? कता हिँडे खार्मीले कान्छ? आमा, यहाँनिर म त यहाँ हाम्रो भान्जा र भान्जीको फार्म हेर्नु आएको भानिस। यो चाहिँ डल्ले खोर्सानी होइन? आमा, निकै राम्रो पो रहेछ त बिरुवाहरू त। डल्ले जिरे पनि रहेछ यहाँ। त्यो माथि टनेलमा चाहिँ के छ भान्जा? बिरुवा? ए यहाँ एभोकाडोको बिरुवा पनि रहेछ, 500 झ्याङ्छ एभोकाडो। कता छ अरू एभोकाडो चाहिँ? यहाँ तल चाहिँ 13 रोप्ने भन्थ्यो, यता माथि चाहिँ कति रोप्ने हो? माथि भनेको कहाँ चिउरी? ऊ त्यो माथिको चिउरी किन भटमास काट्नु भएको मानिस? यो कोसा छैन, दुहुना भैँसीले भटमासको झ्याङ चाहिँ राम्रो, कोसा चाहिँ छैन रहेछ है।
ग्रीन हाउस में कॉफी को बिरुवा रहेछ अनि बिचको चाहिँ मरेको हो भानी ए यो मरेको ठाउँमा चाहिँ कोपी लाउनु भएको रहेछ क्या कोपी बिरुवाहरू यो सबै बेचेको हो कि बेच्नेवाला कि यो के के हो बेच्ने छिप्पीमा यो चाहिँ रोपेको हो अनि बाक्लो भएन र यो कि यहाँ चाहिँ कफी बेसार एभोकाडो त्यहाँ परतिर भटमास रहेछ यो माथि चाहिँ खोर्सानीहरू पुरै लाउनु भएको रहेछ अलिक घामले पोलेको बेला यो मोबाइलबाट खिचेको अलिक हल्लिएछ यहाँ एकदम गर्मी भइरहेको छ मलाई पसिनै पसिना छु भिडियो हल्ल्यो भने टिङ्गाटा घुमेर नबन्नु होला आमामामा खोर्सानी चाहिँ पाकेर पनि टिपिसक्नु भएको रहेछ कतिपय यहाँ अलिक यो खोर्सानीको बिचबिचमा चाहिँ कफी लाउनु भएको रहेछ यो कफी हुर्केपछि त खोर्सानी हुँदैन यतिको डिस्टेन्समा राख्नु भएको रहेछ जस्ट 2-3 मिटरको डिस्टेन्समा राख्नु भएको रहेछ ठिकै छ यतिको हुन्छ होला तर पछि ठुलो भइसकेपछि यो डिस्टेन्स चाहिँ मलाई अलिक नजिक नजिक लाग्यो तर ठिकै छ यो यता पनि कफी रोप्नु भएको रहेछ यो कफी पनि विभिन्न जातको हुन्छ कुन जातको रोप्नु भयो यो भएर म सोध्छु उहाँलाई यही खोर्सानीको बिचबिचमा चाहिँ कफी पुरै कफी डल्ले खोर्सानी जिरे खोर्सानी रोप्नु भएको रहेछ हाम्रो सुमन भान्जा ज्वाइँले होइन यहाँ चाहिँ अलिक मल नपुगेर अलिक पहिलो पहिलो भएछ खोर्सानीहरू तर कफीको बिरुवा चाहिँ एकदम राम्रो छ यहाँ एभोकाडो रहेछ फेरि कफी चाहिँ एकदमै राम्रो छ कालो भइरहेको छ हेर्नुहोस् है कफीको बिरुवा एकदम राम्रो छ परसम्म छ यो खोर्सानीको बिरुवा यता चाहिँ भटमास रहेछ ऊ यो तल्लो कफी नै लाउनु भएको रहेछ यतातिर त्यहाँ माछा पोखरी छ यो परतिर सबै कफी रहेछ र हेर्नुहोस् यो कफीको बिचमा चाहिँ प्लास्टिक लाउनु भएको थियो प्लास्टिक चाहिँ झार नपलाओस् भन्ने हेतुले हो यो प्लास्टिक लाउँदा चाहिँ अलिक खर्चालु भयो मैले चाहिँ त्यो प्लास्टिक लाउने ठाउँमा झार उखलेर पत्करहरू लगाइदिन्छु तर त्यो चाहिँ बेला बेलामा गोडिरहनु पर्ने हुन्छ त्यो प्लास्टिक ल्याएपछि अलिक खासै गर्नु पर्दैन झार आउँदैन त्यसरी प्लास्टिक लाउनु भएको रहेछ यहाँ कफी यहाँ चाहिँ गाँजा जस्तो लाग्यो अरू अरू खोइ यो के हो यो के को बिरुवा हो यो सानो चिन्दैन अनि त्यहाँ कफी हो त्यो कफी अम्बा रहेछ यहाँ कटहर रोप्नु भएको छ कटहर चाहिँ यहाँ राम्रो हुन्छ भुइँ ए रुख कटहर अनि यतातिर प्रायः सबै कफी नै लाउनु भएको रहेछ एकदम बाक्लो जस्तो लाग्यो तर यसलाई बाक्लै ठिक होला उहाँले अध्ययन गरेर रोप्नु भएको होला यतातिर सबै पुरै कफी कागती एभोकाडो त्यति त्यस्तो लाउनु भएको रहेछ हेर्नुहोस् ऊ त्यहाँ माथिको एभोकाडो हो यहाँ अम्बा थाल्छन् माइला हजुर यो पोखरी तिमीहरूले बनाएको हो मैले 65,000 बनाएको पोखरी थिएको त्यही थिएरमा यो र कति लम्बाइ कति चौडाइ कति हाइट भन्दै त छ र यो जम्मा लम्बाइ कति हो मिटरमा चाहिँ फिटमा भन्दै न त फिटमा 19 फुट कति 20 फुट भन्ने 20 बाई यता चाहिँ चौडाइ 10 हो 20 बाई 10 होला समथिङ है खोइ त माछा देखिँदैन भित्र छ कुन माछा छ अरे छ र तिलापियो सिमेन्ट यो सिमेन्टेड गरेकोमा त चारो पुर्याउनु पर्छ क्या यो सिमेन्टेड गरेकोमा चारै हुँदैन अरू माटोमा चाहिँ 75% चाहिँ आहारा त्यही भएर हामीले 25% मात्रै चारो दिने हो यस्तो सिमेन्टेडमा चाहिँ 100% दिनु 15 बाई 10 कि 5 हो खै ऊ खै मेन टेन्डरवाले ठेकेदारलाई थाहा छैन रहेछ मिटरको बारेमा कति वर्ष भयो बनाएको यो कागज यहाँ एउटा सुकेछ यस्तोलाई चाहिँ सुकेको चाहिँ काटेर फालिदिइहाल्नुपर्छ यतातिर त्यति कागती फस्टाएन छ किन हो मैला
मल नपुगेन होला कि मल लाग छैन अब भनेपछि यो कागतीहरुमा अब यो भदौ साउन भदौमा पो लानु त्यतिखेर खाने हो मल असार साउन भदौमा सुबनजाईको कागती फर्ममा हाम्रो चाहिँ अमर काकाले कागती टिप्दै गरेको अवस्था कागतीले मटन नै फलेको रहेछ मास्तिर चाहिँ अलि राम्रो फल्दै रहेछ तलतिर चाहिँ अलिक तल्लो भेगमा चाहिँ बिग्रेको र अहिले यो भेगमा त यति कागती त फलेको होइन र यो चाहिँ मान्छे बस्ने ठाउँ हो भन्छ स्टोर बस्दा पनि हुने रहेछ त दिउँसो कि रातिको ए यता तलतिर चाहिँ के लाग्छ भन्छ कफी नै हो कफी र एभोकाडो है त्यो पल्लो कफी नै हो त्यो पर पनि कफीको बिरुवा ए त्यहाँ पनि जाउँला नि राँगा रहेछ यहाँ तिनवटा सेउला लाउनु पर्ने सेउला यत्रो घाँस छ यहाँ चाहिँ कफीको बिरुवा बेर्ना उत्पादन रहेछ यो कागती कि कफी भन्छ यो यो सबै यहीँ उत्पादन गरेको कफीहरू सबै छिप्तीमा पनि छ भन्नुभएको नि छिप्तीमा छ यस्तो ठुल्ठुलो छ रोप्ने खाले ए यसपालि अनि नगरपालिकाले पनि लगेको थियो त यहाँ के बनाउनु लागेको फेरि अर्को ए ए यो चाहिँ कहिले रोपेको भन्छ यो कफी यो कुन महिना पन्ध्र दिन जति भयो होला यो पोलीमा भरेको चाहिँ र त भरेपछि त अनि पलाउँछ त होइन र होइन उहीँबाट पलाउँछ उहाँ बियाड राख्ने ए बियाड राख्ने हो यहाँ ल्याएको चाहिँ पन्ध्र दिन भएको पर त नि के ग्रिन नेट यहाँ कफीको बिरुवा उत्पादन गर्नुभएको रहेछ पर छ राँगा हो यो धानबारी दमको पुछारबाट देखिने दृश्यहरू माथिकै नुनथला डाँडा यो वातल उर्लुङ उर्लुङ वातल दमको पुछारको हाम्रो सुमन राईको कागती एभोकाडो कफी फार्मबाट हामी छिप्तीतर्फ लाग्दैछौँ बाटो यहाँ यस्तो छ सुमनको घर जाँदैछौँ दमको खोलाको पुल चडक्क तर्नुभयो चाहिँ हाम्रो बलभद्रको बगैँचा ओहो यो ठुलो खालको कागती हो र यो लोकल जस्तो मिठो हुँदैन होला छोरा कत्रो कत्रो काँक्रा जत्रो जत्रो छ त कागती त निबुवा जत्रो हेर त है लट्टै फल्दो रहेछ हौ हाइब्रिड कागती मैले देखेको नाम चाहिँ अब के भन्छ यसको एक्चुअली नाम चाहिँ थाहा भयो अम्लिसहरू पनि लाग रहेछ अलिअलि यो चाहिँ हाम्रो धनीराम सोल्टीको केरा खेती रहेछ यस राम्रो छ यो दुसुरे केरा होला र छिप्तीमा केरा हाम्रो धनीराम सोल्टीको केरा खेती फलिम राखेको छ एक दुईवटा त लाल केरा जस्तो छ मैले हामी छिप्ती आइपुगेको अवस्था करेलाको मन त हेर न माइला थोरै छैन आठ हजार भन्दा
दुख मात्र नि को म त हुन्छ हा लिची बगान रहेछ एभोकाडो केरा लिची केरा ए हो माइला कतिवटा छ गाई ए अनि हाम्रो सुमन भन्छ यो कफीको ग्रिन हाउस रहेछ यो चाहिँ बिक्री नभएको कफीहरू होला यसपालि यो अर्को साल त निकै हुर्किन्छ जस्तो छ माइला यो कफी कहाँ अब अहिले त ढिलो भयो नि त कस्तो राम्रो रहेछ यार बिरुवा बिरुवा त ए टन्न रहेछ छोरा आमा रहेछ म निकै पो रहेछ त वारफारै के लाने एकजाङ ल ल कफी उत्पादन यस आफैले बेर्न उमारेको हो यो है ल के लाने म त भित्रको लाग्यो है यहाँदेखि यो यहाँ यो ग्रिन हाउसमा चाहिँ यहाँ ऊ पर रोडसम्म रहेछ सबै यो यहाँ अगाडि चाहिँ बिक्री गरिसक्नु भएको रहेछ सुन्दीको केरा खेती दर्शकबिन एस फोर कृषि फार्मका सञ्चालक सविता राई र सुमन राईको कृषि कार्यको गतिविधिहरू हेरिसक्नुभयो कफी 2600 बोट कागती 1000 बोट एभोकाडो 400 बोट केरा 200 बोट लिची 120 बोट अम्बा 100 बोट आँप 50 बोट रुकटर 30 बोट जस्ता फलफुलहरू लगाउनु भएको छ खुर्सानी मुला गाजर कोपी जस्ता तरकारीहरू पनि यस फार्ममा उपलब्ध रहेको छ त्यस्तै गरेर 4 माछा पोखरी 5 रागा 1 भैँसी 1 गाई 3 सुँगुर फलफुल तथा तरकारीलाई मलको रूपमा प्रयोग गर्नको निमित्त पाल्नुभएको छ 2 परिवारलाई मासिक तलब र अन्य 5 दैनिक हाजिरीमा एस फोर कृषि फार्मका सञ्चालक सुमन राई र सविता राईले रोजगार पनि दिँदै आउनुभएको छ दर्शकबिन गरे के हुन रहेछ त भन्ने एक उदाहरणीय काम एस फोर कृषि फार्मका सञ्चालकद्वय सविता राई र सुमन राईले ज्वलन्त उदाहरण यस फार्ममा भिजिट गर्नुभयो भने तपाईँले पक्कै पनि गाउँघरमा बाँझिँदै गएको खेतबारीमा सुन फलाउन सक्नुहुनेछ भिडियो कस्तो रह्यो कृपया प्रतिक्रियाको साथमा मेरो एसी अनलाइन टिभी अर्थात् अमर चामलिङ अनलाइन टिभी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला सेयर गर्न नभुल्नुहोला हस्त नमस्कार